हेलो एन्ड नमस्ते एभ्रिवान। हामीले अब अर्को च्याप्टर स्टार्ट गर्दैछौँ। यहाँ स्क्रिनमा देखेअनुसार तपाईहरूले बुझिसक्नुभयो होला हाम्रो टपिक के हुनेछ यस भिडियोमा, सिलिङ वर्क्स। सो सबभन्दा पहिले हामीले सिलिङ वर्क्सको जेनरल इन्ट्रोडक्सनबाट सुरु गरौँ। कुनै पनि रेसिडेन्सियल चाहे कमर्सियल बिल्डिङ एउटा राम्रो रुफ और छाना बिना अधुरो हुन्छ। बिल्डिङको टप मोस्ट द्याट इज सबभन्दा माथिको कम्पोनेन्टलाई रुफ भनिन्छ। रुफले हामीलाई हावाहुडी, जाडो, गर्मी, स्नोफल, बर्सात यस्ता कुराहरूबाट बचाउने काम गर्दछ र यी काम बाहेक रुफले बिल्डिङलाई गुड लुकिङ पनि बनाउने गर्दछ। अब गुड लुकिङ भनेको हामी जस्तो ह्यान्डसम स्मार्ट होइन, द्याट इज त्यसले के गर्छ त एस्थेटिक राम्रो बनाउँछ। बाहिरबाट हेर्दा, भित्रबाट खास गरेर हेर्दा राम्रो देखिने काम हुन्छ। जस्तै घरमा बसेर हामीले माथि हेर्दा, रुफमा हेर्दा राम्रो देखिने है। र हाम्रो बिल्डिङ हाम्रो इच्छा अनुसार अझै राम्रो देखियोस्, चाहे त्यसले अझै राम्रो फङ्सन गरोस् भनेर हामीले माथिबाट अर्को छाना बनाउने गर्छौँ। हामीले छाना बनाउने काम फेरि माथिबाट गर्छौँ र त्यही कामलाई नै फल्स सिलिङ वर्क भनिन्छ। अब फल्स सिलिङ वर्क भनेको के हो त? सिलिङ तल हाम्रो ठिक छ, रुफको तलको पार्ट भयो, त्यो त अब हामीले कन्क्रिटको बनायौँ भने कन्क्रिटको हुन्छ, वुडन बनाएका छौँ भने वुडन हुन्छ। अब त्यसलाई राम्रो लुक दिनलाई चाहे हामीले चाहे अनुसार त्यसले फङ्सन गरोस् भनेर हामीले माथिबाट अर्को एउटा छाना बनाउने गर्छौँ। ठ्याक्कै त्यसको तल बनाउने गरिन्छ केही ग्याप राखेर र त्यसैलाई के भनियो त? फल्स सिलिङ वर्क भनियो। र यही एउटा सानो इन्ट्रोडक्सनको साथ म निलेसा फेरि पनि आफ्नो युट्युबमा आइसकेको छु एउटा नयाँ भिडियो लिएर। सबैजनालाई स्वागत छ र आशा छ यस भिडियोलाई अन्तिमसम्म हेरिदिनुहुन्छ। सानो इन्ट्रोडक्सन त हामीले हेरिसकेका छौँ। अब सिलिङको डेफिनेसन हेरौँ। के सिलिङ भनेको के हो त? द अप्पर मोस्ट और ओभरहेड इन्टेरियर सर्फेस अफ अ रुम और अदर सिमिलर कम्पार्टमेन्ट इज नोन एज सिलिङ। अब कुनै पनि रुम अथवा त्यस्तै कुनै पनि कम्पार्टमेन्ट, जस्तै अब त्यो रुम होस् अथवा कुनै पनि कभर्ड एरिया है जसको माथिबाट एउटा स्ल्याब छ, त्यसको इन्टेरियर सर्फेसबाट सबभन्दा माथिको पार्ट जुन हुन्छ त्यही पार्टलाई हामीले सिलिङ भन्छौँ। अब रुफ छ है, अब रुफ त भइहाल्यो बिल्डिङको सबभन्दा माथिको। जस्तै हामी ग्राउन्ड फ्लोरमा बसिरहेछौँ, ग्राउन्ड फ्लोरबाट माथि हेर्दा फर्स्ट फ्लोर जुन हुन्छ, जुन स्ल्याब हुन्छ, त्यो स्ल्याबको सबभन्दा तलको पार्ट जुन छ त्यही पार्टलाई हामीले सिलिङ भन्ने काम गर्छौँ। अब त्यो सिलिङलाई चाहिँ स्ट्रक्चरल एलिमेन्ट त भनिँदैन हो, तर त्यो सिलिङले के काम गर्छ त? अन्डर साइड अफ रुफ स्ट्रक्चरलाई लुकाउने काम गर्छ। द्याट इज it is not considered as the structural element but a finished surface concealing the underside of the roof structure। जुन हामीले फल सिलिङ बनाउने काम गर्छौँ त्यसले के गर्छ त? कुनै पनि रुफको जुन तल्लो भाग हुन्छ त्यो तल्लो भागलाई लुकाउने काम गर्छ। द्याट इज कन्सिल गर्ने काम गर्छ। कन्सिल भनेको लुकाउनु। अब पर्पज अफ सिलिङ वर्क। सिलिङ वर्क हामीले किन गर्छौँ त? सिलिङ वर्क गर्नुको यहाँ 5वटा, अब योभन्दा बढी पनि हुनसक्छ, तर हामीले सर्टमा टु प्रोभाइड होमोजिनियस एन्ड स्मुथ सर्फेस। होमोजिनियस भनेको एउटै मेटेरियलको सबै सर्फेस र स्मुथ सर्फेस। स्मुथ भनेको कुनै अन्डुलेसन हुँदैन त्यो सर्फेसमा। टु प्रोभाइड फायर प्रोटेक्सन एन्ड इन्सुलेसन मिडियम। अब फायर प्रोटेक्सन भनेको फायर रेसिस्टेन्स हुन्छ, इन्सुलेसन मिडियम भनेको अब साउन्ड इन्सुलेसन भयो, हिट इन्सुलेसन भयो, इलेक्ट्रिसिटी इन्सुलेसन भयो। सो त्यस्तो मिडियम प्रोभाइड गर्नलाई हामीले सिलिङ वर्क गर्छौँ। त्यसपछि थर्ड नम्बरमा छ टु इन्क्रिज द एस्थेटिक ब्युटी अफ अ रुम। हेर्दा चाहिँ राम्रो देखियोस् भनेर। टु प्रोभाइड प्रोटेक्सन टु द इलेक्ट्रिक इक्विपमेन्ट सच एज वायर्स। अब जुन हाम्रो रुफ छ है माथिको, त्यो अब रुफमा त्यो छतमाथि फर्स्ट फ्लोर, ग्राउन्ड फ्लोरमा हामी बसिरहेछौँ। फर्स्ट फ्लोरको जुन स्ल्याब छ त्यो स्ल्याबमाथि अब केही वायरहरू छ भने, राम्ररी वायरिङ भएको छैन, चाहे वायरिङको पाइपहरू नै छ भने अथवा वायरहरू खुला यतिकै छ भने त्यो सबैलाई प्रोटेक्ट गर्न, त्यो सबैलाई लुकाउन हामीले सिलिङ वर्क प्रोभाइड गर्छौँ। टु प्रोभाइड एकस्टिकल प्लेजेन्ट इन्भाइरोमेन्ट। एकस्टिकल प्लेजेन्ट इन्भाइरोमेन्ट भनेको कुनै पनि रुम छ जुनमा नोइज अलिक बढी आउँछ, नोइज मेन इस्यु हुन्छ। सो त्यहाँबाट हामीले नोइज हटाउनलाई, इको नहोस्, रिभरब्रेसन नहोस् हो, सो त्यसलाई हटाउनलाई हामीले सिलिङ वर्क प्रोभाइड गर्छौँ। यहाँ यो फिगरमा हेर्न सकिन्छ, यहाँ जुन माथि सिलिङ वर्कहरू प्रोभाइड गरेको छ, छत त एउटा अर्को छ, बिचमा केही ग्याप दिएर यहाँ फल्स सिलिङ भनेको माथिबाट एउटा सिलिङ। यो एक्चुअलमा सिलिङ होइन हाम्रो है, त्यो सिलिङ भनेको त छतको सिलिङ भइहाल्यो रुफको लागि, तर यसलाई के गरेको छ त माथिबाट एक्स्ट्रा एड गरेको छ, त्यही भएर यसलाई फल्स सिलिङ भन्यो। सिलिङ त छ
तर एक्चुअल सिलिङ होइन नि त, हो कि हैन? त्यही भएर यसलाई फल्स सिलिङ भन्यो। अब यहाँ हामीसँग नेक्स्ट टपिक छ मेटेरियल्स टु बी युज्ड फर सिलिङ वर्क्स। सो अकॉर्डिंग टु द पर्पज अफ सिलिङ, द सिलिङ मेटेरियल मे बी अफ डिफ्रेन्ट टाइप्स, दे आर एज फलोज। अब सिलिङ हामीले के पर्पजको लागि युज गर्दैछौँ, के फङ्सनको लागि युज गर्दैछौँ, त्यसको आधारमा हामीले डिफ्रेन्ट मेटेरियल्सहरू युज गर्न सक्छौँ त्यो सिलिङको लागि, बिकज सबै मेटेरियलको आफ्नो आफ्नो प्रोपर्टी हुन्छ है। सो नम्बर 1 मा दिएको छ गिप्सम बोर्ड। अब गिप्सम भनौँ जिप्सम भनौँ जे भन्दा नि भयो हाम्रो यता। टु नो अबाउट द जिप्सम बोर्ड युज्ड इन सिलिङ वर्क्स, फर्स्ट अफ अल वी शुड नो वाट इज जिप्सम। So gypsum is nothing but it is a mineral found in many items we use every day like toothpaste and shampoo। हामीले आफ्नो हरेक दिनको कार्यमा जे युज गर्ने गर्छौँ लाइक टुथपेस्ट र स्याम्पूहरू, त्यसमा पनि जिप्सम मिनरल फाउन्ड गरिन्छ, द्याट इज त्यसमा पनि भेटिन्छ। जिप्समलाई हामीले क्याल्सियम सल्फेट हाइड्रेट पनि भन्छौँ, द्याट इज हाइड्रेटेड क्याल्सियम सल्फेट। क्याल्सियम सल्फेट हुन्छ, त्यसमा पानी एड गरेर बनाइएको हुन्छ र यो नेचुरली अकरिङ मिनरल हो जुन कि लेयर्स अफ सेडिमेन्टरी रकहरूमा पाइन्छ है। सेडिमेन्टरी रकको लेयरहरूमा पाइन्छ र यो अल ओभर द वर्ल्ड पाइन्छ, कुनै एउटा त्यस्तो स्पेसिफिक ठाउँ छैन, यो वर्ल्डको हरेक ठाउँमा पाइन्छ सेडिमेन्टरी रकहरूको सर्फेसमा हो। र यही जिप्समबाट पछि हामीले प्लास्टर अफ प्यारिस पनि बनाउँछौँ, त्यहाँबाट हिट गरेर त्यहाँबाट वाटरहरू हटाएर। सो अब हेरौँ जिप्सम बोर्ड भनेको के हो त। द प्यानल्स मेड अफ जिप्सम आर कल्ड जिप्सम बोर्ड्स। सो यो बोर्डहरू जुन हामीले देखिरहेछौँ यहाँ फिगरमा, यो सबै बोर्ड के को बनेको छ त, जिप्समको। र जिप्सम भनेको के हो त, क्याल्सियम सल्फेट हाइड्रेट, द्याट इज हाइड्रेटेड क्याल्सियम सल्फेट। जिप्सम बोर्ड्स आर मेड बाई प्रेसिङ 2 थिक सिट्स अफ पेपर। अब पेपरको 2टा थिक सिटलाई प्रेस गरेर बोर्ड बनाइन्छ र त्यही बोर्ड हामीले युज गर्छौँ जिप्सम बोर्डको रूपमा। गुड लुकिङ एन्ड इजी टु इन्स्टल, हेर्दा राम्रो देखिन्छ र यसलाई इन्स्टल गर्न पनि सजिलो छ, केही त्यस्तो गाह्रो छैन यसलाई इन्स्टल गर्न। यहाँ हामीले हेर्न सक्छौँ माथि यो जुन सिलिङ छ यो त्यसको आफ्नो सिलिङ भइहाल्यो र त्यहाँ माथिबाट हामीले अर्को यहाँ जिप्सम बोर्ड लाउँदैछौँ नि, यो त्यसैलाई के भन्यो त, फल सिलिङ भन्यो। यहाँ अब बिचमा केही ग्याप छोडेर पनि लाउन सकिन्छ हो, अब केही ग्याप नछोडी पनि लाउन सकिन्छ। यो कन्क्रिटको छ, कन्क्रिटको तल अलिक ग्याप छोड्यो र त्यहाँबाट जिप्सम बोर्डहरू इन्स्टल गर्दैछन्। फायर रेसिस्टेन्स, साउन्ड इन्सुलेसन, ड्युरेबल एन्ड मोर इकोनोमिकल। अब यो जिप्सम बोर्डहरू फायर रेसिस्टेन्ट पनि हुन्छन्, साउन्ड इन्सुलेट पनि हुन्छन्, द्याट इज फायर क्याच गर्दैन, साउन्ड पनि ट्राभल गर्दैन। त्यस पछाडि ड्युरेबल भनेको बढी दिनसम्म टिक्छ एन्ड मोर इकोनोमिकल भनेको सस्तो हुन्छ। साइजेस अफ जिप्सम बोर्ड्स दिस डेज, यो भनेको के हो, अहिलेको समयमा कुन साइजको जिप्सम बोर्ड पाइन्छ त, 4 फिट बाई 4 फिटको पाइन्छ, 6 फिट बाई 6 फिटको पाइन्छ र 6 फिट बाई 4 फिटको पाइन्छ। र यसको थिकनेस भेराइ गर्न सक्छ, 8 mm को हुनसक्छ, 10 mm को, 12 mm को एन्ड 20 mm को। एडभान्टेजेस अफ युजिङ जिप्सम बोर्ड्स एज सिलिङ मेटेरियल। अब यो सिलिङ मेटेरियलमा जिप्सम बोर्डको युज गर्यो भने के एडभान्टेज छ त, त्यसको फाइदाहरू के हुन्। दे आर इकोनोमिकली इफेक्टिभ देन अदर सिलिङ मेटेरियल्स, अरूभन्दा सस्तो हुन्छ। प्रोभाइड्स गुड साउन्ड इन्सुलेसन, साउन्ड ट्राभल गर्दैन, जस्तै यो रुममा हल्ला गऱ्यौँ भने माथिको रुममा सुनिँदैन है। सो गुड साउन्ड इन्सुलेसन प्रोभाइड गर्छ यसले। प्लिजेन्ट फिनिश ड्यु टु इट्स स्मुथ सर्फेस, यसको सर्फेस स्मुथ हुन्छ जसले गर्दा यो राम्रो देखिन्छ। हाइली डेकोरेटिभ एन्ड अट्र्याक्टिभ। अब डेकोरेटिभ एन्ड अट्र्याक्टिभ भनेको हामीले डेकोरेसन गर्ने भनेको किन हो त, राम्रो देखियोस् भनेर। सो यो धेरै नै राम्रो देखिन्छ, अट्र्याक्टिभ हुन्छ, इम्प्रेसिभ हुन्छ, इजी टु इन्स्टल, यसलाई इन्स्टल गर्न पनि सजिलो छ। इन्स्टल गर्नु भनेको लगाउने काम है। फल सिलिङ, अब सिलिङको तल जुन यसलाई फिट गरिन्छ त्यसैलाई नै इन्स्टलिङ भनिन्छ, त्यो गर्न एकदम सजिलो छ। लाइट इन वेट भनेको धेरै गरुङ्गो हुँदैन, एकदम हल्को हुन्छ। फायर रेसिस्टेन्ट भनेको फायर क्याच गर्दैन यसमा। सेकेन्डमा चाहिँ हामीसँग प्लास्टर अफ प्यारिस, चाहे सर्टमा यसलाई पिओपी भन्न सकिन्छ। POP is basically gypsum without its water content, created by heating gypsum to a temperature when water evaporates. Available in powdered form, it hardens when water is added and makes for a good sealing material. So सबभन्दा पहिले के गरिन्छ त, हामीसँग केही जिप्सम छ, अब त्यो जिप्समको क्याल्सिनेसन गरिन्छ, जस्तै त्यो जिप्समलाई हिट गरिन्छ तर पुरा मेल्ट हुने गरी हिट गरिँदैन, त्यहाँबाट वाटर ड्राइभ अफ होस् भनेर त्यहाँबाट सबै वाटर सुकोस्, सबै वाटरहरूलाई त्यहाँबाट हटाए जति हिट प्रोभाइड गरिन्छ, टेम्परेचर प्रोभाइड गरिन्छ र त्यो सबै वाटर त्यहाँबाट हटिसकेपछि त्यसलाई पाउडर फर्ममा कन्भर्ट गरिन्छ र पाउडर फर्ममा त्यस पछाडि हामीले वाटर एड गर्यौँ भने है, सुरुमा त वाटर हामीले हाई टेम्परेचरमा पुर्याएर वाटर हामीले हटाइदिएको हो है,
त्यो वाटर हटिसकेपछि त्यसलाई पाउडर फर्ममा लिएर गएको। अब त्यो पाउडर फर्ममा हामीले वाटर फेरि मिक्स गऱ्यौँ भने त्यो के हुन्छ त हार्ड हुन जान्छ र त्यो हार्ड भइसके पछाडि एउटा राम्रो सिलिङ वर्कको लागि राम्रो मेटेरियल तयार हुन्छ हामीलाई। सो यहाँ हेरौँ त पोइन्टहरू। प्लास्टर अफ प्यारिस इज मिक्सचर अफ जिप्सम स्यान्ड एन्ड वाटर प्रोभाइड्स टफ कोटिङ टु द सर्फेस। अब टफ कोटिङ भनेको के छ त एकदम हार्ड कोटिङ, द्याट इज माथिबाट लाउने। सुरुमा पाउडर थियो, पाउडरमा वाटर मिलाउने बित्तिकै त्यो हार्ड हुन्छ। सो टफ कोटिङ प्रोभाइड गर्छ सर्फेसलाई। प्लास्टर अफ प्यारिस सिट्स आर प्रिपेयर्ड बाई युजिङ मेटेरियल्स लाइक एलुमिनियम सिट्स, माइल्ड स्टिल च्यानल, वुडन बोर्ड्स। अब प्लास्टर अफ प्यारिस प्रिपेयर गर्नलाई के मेटेरियलहरू युज गरिन्छ त, जस्तै एल्युमिनियम सिटको युज गरिन्छ, माइल्ड स्टिलहरू युज गरिन्छ, वुडन बोर्ड्सहरू युज गरिन्छ। यो सबै मिलाएर हाम्रो प्लास्टर अफ प्यारिस बनाइएको छ र त्यसैलाई चाहिँ सिलिङ वर्कमा पनि युज गरिन्छ। एडभान्टेज अफ प्लास्टर अफ प्यारिस एज सिलिङ वर्क्स मेटेरियल। अब सिलिङ वर्कमा प्लास्टर अफ प्यारिसको के फाइदा छ त, प्रोभाइड्स ए स्मुथ एन्ड युनिफर्म फिनिस। भनेको यसले प्रोभाइड गर्ने जुन यो फिनिस देखिरहेछौँ हामीले माथिबाट, यसको सर्फेस जुन देखिरहेछ यहाँ एकदम स्मुथ हुन्छ र युनिफर्म हुन्छ, द्याट इज मिलेको हुन्छ, त्यस्तो रफ हुँदैन। द सर्फेस क्यान बी रिकभर्ड अर रिपेन्टेड। अब कुनै सर्फेस छ, त्यो सर्फेस बिग्रियो भने त्यो सर्फेसलाई फेरि रिकभर गर्न मिल्छ र त्यसलाई फेरि राम्ररी पेन्ट पनि गर्न मिल्छ। कन्स्ट्रक्सन एन्ड मेन्टेनेन्स वर्क इज इजी। अब यसलाई इन्स्टल गर्ने, यसलाई बनाउने काम इजी हुन्छ, त्यस पछाडि यसको मेन्टेनेन्स गर्ने, द्याट इज बनाइसकेपछि हाम्रो काम सकिँदैन, त्यसको रेखदेख हामीले नै गर्नुपर्ने हो र त्यो रेखदेख काम गर्ने पनि यसको एकदम इजी हुन्छ, मेन्टेनेन्स वर्क एकदम इजी हुन्छ। लाइट इन वेट भनेको हल्को हुन्छ। द मेजर ड्रब्याक अफ प्लास्टर अफ प्यारिस इज इट्स टेन्डेन्सी टु क्र्याक ओभर टाइम। धेरै टाइम बित्दै गयो भने यो क्र्याक हुन थाल्छ अलिअलि है, धेरै हार्ड हुन्छ, त्यही भएर धेरै टाइम बित्दै गयो भने बिस्तारै बिस्तारै क्र्याक हुन थाल्छ। थर्ड नम्बरमा छ हामीसँग ग्लास। द मेन प्रोपर्टी अफ द ग्लास युज फर द सेलिङ पर्पज इज द ब्रिटलनेस एन्ड ट्रान्सपेरेन्सी। ब्रिटलनेस भनेको अहिलेसम्म जुन हामीले युज गर्दै थियौँ त्यो सबै ड्युरेबल थियो, सफ्ट थियो है। अब ग्लासको केसमा के हुन्छ भने हामीले ग्लासमा अलिकति पनि केही कुराले पनि हान्यौँ भने त्यो बेन्ड हुने काम चाहिँ गर्दैन, त्यो एकैचोटि फुटेर जान्छ र त्यही फुट्ने टुट्नेलाई नै के भनिन्छ त ब्रिटलनेस भनिन्छ। ब्रिटल मेटेरियल भनेको त्यो एकदम बेन्ड हुने अथवा तन्किने त्यस्तो केही हुँदैन, यसमा केही कुराले हान्यो भने त्यो के हुन्छ फुटेर जान्छ, टुटेर जान्छ। एन्ड ट्रान्सपेरेन्सी भनेको एक साइडबाट अर्को साइड मजाले हेर्न सक्ने, जस्तै हामीले सपोज ऐना त्यसको पछाडि त्यस्तो पेन्ट गरेको छैन भने हामीले के गर्छौँ, जुन सिसा हामीले झ्यालमा युज गर्छौँ त्यो सिसाहरूमा के हुन्छ एक साइडबाट अर्को साइड मजाले देखिन्छ, ट्रान्सपेरेन्ट हुन्छ है। त्यही कुरा भनेको छ। द मेन प्रोपर्टी अफ द ग्लास युज फर द सेलिङ पर्पज इज द ब्रिटलनेस एन्ड ट्रान्सपेरेन्सी, द्याट इज केही कुराले हान्यो भने फुट्ने गर्छ र भित्रबाट हामीले बाहिरसम्म हेर्न सक्छौँ, बाहिरबाट भित्रको कुरा हेर्न सकिन्छ। वेन द सेलिङ इज रिक्वायर्ड फर द लाइटिङ पर्पज द ग्लास मस्ट बी ट्रान्सपेरेन्ट। र कुनै अब ग्लास ओपेक पनि हुन्छ, यो कुरा हामीलाई थाहा छ, तर जति बेला हामीलाई लाइटिङ पर्पजको लागि युज गर्नुपर्ने छ सिलिङ, त्यति बेलाको ग्लास के हुनु पर्यो, ट्रान्सपेरेन्ट हुनु पर्यो, अनि मात्रै लाइट एक साइडबाट अर्को साइड ट्राभल गर्छ। बट वेन इट कम्स टु कम्प्लिटली हाइड द इरेगुल्यारिटिज, ड्यामेजेस, वायर्स इटिसी फ्रम द रुफ, देन ओपेक ग्लास इज टु बी युज। तर जति बेला अब जुन रुफ छ हाम्रो, त्यो रुफमा इरेगुल्यारिटिजहरू छन्, केही ड्यामेजहरू भएको छ, त्यहाँ माथि वायरहरू सबै झुन्डिरहेछ, अब त्यो सब कुरालाई लुकाउनु पर्ने छ भने, हाइड गर्नुपर्ने छ भने त्यति बेला हामीले ओपेक ग्लासको युज गर्छौँ। ओपेक ग्लास ट्रान्सपेरेन्ट हुँदैन, हामीले एक साइडबाट अर्को साइड हेर्न सक्दैनौँ, त्यही भएर जति बेला सामानहरू लुकाउनु पर्ने छ भने, इरेगुल्यारिटिज ड्यामेजेसहरू लुकाउनु पर्ने छ भने त्यति बेला हामीले ओपेक ग्लासको युज गर्ने, र जति बेला हामीलाई लाइट चाहिएको हुन्छ त्यति बेला हामीले ट्रान्सपेरेन्ट ग्लासको युज गर्ने। टफ एन्ड ग्लास इज नर्मली युज फर द सेलिङ कन्स्ट्रक्सन पर्पज। र यस्तो ग्लास युज गरिन्छ यो सेलिङ कन्स्ट्रक्सनको लागि जुन एकदम टफ हुन्छ, छिटो फुटेर जाँदैन। अब एडभान्टेज के हो त ग्लास सेलिङको? इट मेक्स रुम ब्राइट, रुमलाई ब्राइट बनाउने काम गर्छ, बिकज लाइट रिफ्लेक्ट गर्ने काम सबभन्दा राम्ररी कसले गर्छ त ग्लासले गर्छ। इट रेसिस्ट्स मोइस्चर, ग्लासले मोइस्चर रेसिस्ट काम गर्ने गर्छ, मोइस्चरलाई एयर ट्राभल हुन दिँदैन। गुड हिट इन्सुलेटर भनेको एक ठाउँबाट अर्को ठाउँमा हिटलाई ट्राभल गर्न दिँदैन। त्यस पछाडि इजी टु क्लिन एन्ड मेन्टेन, ग्लास क्लिन गर्न सजिलो छ, तर कुन शर्तमा, जति बेला त्यो ड्यामेज भएको छैन है त्यति बेलासम्म यसलाई क्लिन गर्न सजिलो छ र मेन्टेन गर्न पनि सजिलो छ। र यसै गरी हामीले यसको डिसएडभान्टेजेस हेर्ने हो भने
हार्ड एन्ड डिफिकल्ट टु क्लिन। यहाँ हेरौँ, इजी टु क्लिन एन्ड मेन्टेन भनेको छ, यहाँ हार्ड एन्ड डिफिकल्ट टु क्लिन भनेको छ। अब इजी टु क्लिन कुन बेला हुन्छ त, जति बेला त्यो ग्लासको सर्फेस युनिफर्म छ, केही ड्यामेज भएको छैन। तर हार्ड एन्ड डिफिकल्ट टु क्लिन भनेको अब के हो भने, यहाँ जस्तै ग्लास ड्यामेज भयो, फुट्यो, ब्रेक भयो, त्यति बेला के भयो त, हार्ड र डिफिकल्ट भयो यसलाई साफ गर्न है। र फेरि हामीले ग्लासलाई साफ गर्ने बेला एकदम केयरफुली साफ गर्नुपर्छ, धेरै केयरलेस गर्नुहुन्न। क्वाइट हेभी भनेको अरूभन्दा अलिक गरुङ्गो हुन्छ, हलुको हुँदैन त्यति धेरै। इफ एनी ग्लास ब्रेक्स इट मे बी डेन्जरस फर द इन्हेबिटेन्ट्स। माथि अब तिम्रो ग्लासको छाना छ, त्यो छाना अलिकति पनि ब्रेक भयो भने, कुनै पनि ग्लासको प्यानल टुट्यो भने, फुट्यो भने तल झर्छ, तल कुनै मान्छे बसिरहेछ भने त्यसको टाउकोमा झऱ्यो भने टाउको काटेर जान्छ, फुटेर जान्छ। ग्लास सेलिङ्स आर डेन्जरस इन अर्थक्वेक प्रोन एरियाज। सो कुनै पनि एरिया जहाँ धेरै नै अर्थक्वेक जान्छ त्यस्तो एरियामा चाहिँ ग्लास सेलिङ डेन्जरस हुन्छ। त्यहाँ त्यो ठाउँमा चाहिँ हामीले ग्लास सेलिङ युज गर्नु हुँदैन, बिकज कन्टिन्युसली अब रुम भाइब्रेट भइरहेछ, सेक भइरहेछ, त्यति बेला चाहिँ ग्लास फुट्ने काम अलिक बढी हुन्छ। यहाँ ग्लासको सेलिङ दिएको छ, फुल ट्रान्सप्यारेन्ट छ, माथिबाट लाइट यतिकै आइरहेछ भित्र। सो जति बेला हामीलाई लाइट चाहियो त्यति बेला हामीले के गर्ने त, पुरा ट्रान्सप्यारेन्ट ग्लास राख्ने हो। सो यहाँ अब ग्लासको सेलिङ राखेर यहाँ केटीलाई पनि सुपर पावर आइसकेको छ। र यहाँ अर्को फिगरमा हामीले हेर्न सक्छौँ, यहाँ ग्लास सेलिङ छ, माथि केही डिजाइन पनि बनाएको छ। यो अब ट्रान्सप्यारेन्ट त छैन, यसलाई ट्रान्सलुसेन्ट भन्न मिल्छ, ओप्याक भन्न मिल्छ। ट्रान्सलुसेन्ट पनि होइन, ओप्याक नै छ, बिकज हामीले अलिकति पनि हेर्न सक्दैनौँ। त्यस पछाडि आउँछ पोलिभिनाइल क्लोराइड, पिभिसी सिलिङ है। अब पोलिभिनाइल क्लोराइड भनेकै पिभिसी हो। डेकोरेटिभ, लाइट वेट एन्ड कलर टाइल्स। यहाँ फिगरमा हेरे अनुसार एकदम डेकोरेटिभ हुन्छ, त्यस लाइट वेट हुन्छ, हल्को हुन्छ। र कलर टाइल्स भनेको जुन कलरमा पनि भेट्छ यो कुरा। अब्टेन्ड इन भेराइटी अफ कलर्स, धेरै कलरमा पाइन्छ, मात्र ब्ल्याक र व्हाइट पाइँदैन। युज फर द कन्स्ट्रक्सन अफ हाइली डेकोरेटिभ सेलिङ। जुन सेलिङलाई हामीलाई एकदमै धेरै डेकोरेट गर्नुपर्ने छ है, एकदमै धेरै डेकोरेसन चाहियो, त्यति बेला हामीले पिभिसी सेलिङ युज गर्छौँ, चाहे त्यो सेलिङमा हामीले पिभिसी मेटेरियल युज गर्छौँ। अब यसको एडभान्टेजहरू के हुन् त, दिज आर मोर ड्युरेबल, धेरै टाइमसम्म टिक्ने। लाइट इन वेट, हल्को हुन्छ। इजी टु ह्यान्डल, अब त्यसलाई ह्यान्डल गर्न, त्यसलाई इन्स्टल गर्न सजिलो हुन्छ। डु नट क्र्याक अन्डर स्ट्रेस एन्ड अन ड्रिलिङ। अब त्यसलाई ड्रिल गर्दा हामीले धेरै ठाउँमा हेरेका छौँ, ड्रिल गर्ने बेला के हुन्छ त, क्र्याक भएर जान्छ, ग्लास त पुरै क्र्याक नै हुन्छ है। स्ट्रेस आयो भने पनि ग्लासहरू क्र्याक भयो, अरू कुरा पनि क्र्याक हुन्छ। तर पिभिसीमा के छ, स्ट्रेस आयो भने अथवा ड्रिल गऱ्यो भने त्यो क्र्याक हुँदैन। दे क्यान लास्ट फर इयर्स विदाउट वार्पिङ अर बेन्डिङ। अब त्यो बेन्ड नभएर, वार्प नभएर धेरै दिनसम्म टिक्छन्। दे आर वाटर प्रुफ, टर्माइट प्रुफ। वाटर प्रुफ भनेको वाटर पनि केही बिगार्दैन, यसको वाटरले खराब हुँदैन। टर्माइट प्रुफ भनेको अब जुन हामीले हाम्रो भाषामा दिवार भन्ने गर्छौँ नि, त्यो दिवारले खायो भनेर रोडहरू जुन हुन्छ हो, त्यो जस्तै वुडनमा अलिक बढी हुन्छ नि त टर्माइट अट्याकहरू, जुन दिवारले खाने काम, त्यो सबै यसमा हुँदैन। यो सबै के हो त, वाटर प्रुफ हो, टर्माइट प्रुफ हो। त्यस पछाडि यसको डिसएडभान्टेजमा के छ भने, दे हेभ टेन्डेन्सी टु डिफर्म ड्यु टु लो मेल्टिङ पोइन्ट। अब यिनीहरूको मेल्टिङ पोइन्ट चाहिँ लो हुन्छ, अलिकति पनि टेम्परेचर बढ्यो भने डिफर्म हुन जान्छ आफ्नो सेपबाट। क्यान नट बी प्लेस्ड नियर हेलोजन लाइट। अब हेलोजन लाइट जुन हामीले घरमा युज गर्छौँ, त्यो लाइटको नजिक यसलाई प्लेस गर्न मिल्दैन, बिकज हेलोजनमा सबै जति एक्टिभ एलिमेन्टहरू छन् सबै हेलोजन एलिमेन्टहरू हुन् है। र यसमा पनि क्लोराइड हुन्छ, सो इजिली रियाक्ट गर्न सक्छन् यिनीहरूले एक आपसमा। सो त्यही भएर पिभिसीलाई हेलोजन लाइटनिर प्लेस गर्नु हुँदैन, लगाउनु हुँदैन। क्यान नट बी पोलिस्ड टु रिस्टोर इट्स क्ल्यारिटी। अब एकचोटि त हामीले यसलाई डेकोरेट एकदम राम्रो कुनै कलरमा हामीले गरिसक्यौँ, तर फेरि एकचोटि बिग्रियो भने यसको क्ल्यारिटी रिस्टोर गर्नलाई, द्याट इज यसको जुन चमक थियो त्यो चमक फेरि बनोस् भनेर हामीले यसलाई पलिस गर्न मिल्दैन, खराब भएर जान्छ। रिलिजेस टक्सिक क्लोरिन ग्यास ओभर अ पिरियड अफ टाइम एन्ड बिकम्स भेरी हार्मफुल व्हेन बर्न। अब धेरै टाइम बित्दै गयो भने, ड्युरेबल त छ तर सँगसँगै के हुन्छ, धेरै टाइम बित्दै गयो भने यसले क्लोरिन ग्यास प्रड्युस गर्छ, जुन कि हार्मफुल हुन्छ, र यसलाई जलायो भने पनि धेरै हार्मफुल हुन जान्छ। सिमेन्ट फाइबर बोर्ड्स। अब सिमेन्ट फाइबर बोर्ड्स कसरी बनेको हुन्छ त, मेड अप अफ सिमेन्ट एन्ड वुडन मटेरियल्स, समटाइम्स टार, बिटुमिन एन्ड भेजिटेबल फाइबर्स। अब सिमेन्ट र वुडन मेटेरियल्स भनेको केही सेलुलोजहरू मिलेर, सिमेन्टसँग मिलेर सिमेन्ट फाइबर बोर्ड बनाइन्छ।
कुनै कुनै बेला टायर पनि युज गरिन्छ, बिटुमिन पनि युज गरिन्छ, भेजिटेबल फाइबर पनि युज गरिन्छ र यसको लाइट वेट र ड्युरेबिलिटीले गर्दा आजकल एकदमै पपुलर भएको छ सिमेन्ट फाइबर बोर्ड्स। फाइबर फल सिलिङ्स आर गेनिङ पपुलारिटी इन कमर्सियल एप्लिकेसन बिकज दे आर एभाइलेबल एट लो कस्ट, क्यान बी इन्स्टल इजिली एन्ड अफर मेनी फङ्सनल बेनिफिट्स। र एकदम सस्तो पनि पाइन्छ, राम्ररी इन्स्टल पनि गर्न मिल्छ सजिलैसँग र अरू पनि फङ्सनल बेनिफिट भएकोले गर्दा कमर्सियल एप्लिकेसनहरूमा, कमर्सियल बिल्डिङहरूमा अलिक बढी नै पपुलर हुँदैछ सिमेन्ट फाइबर बोर्ड्स। अब यसको एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस हेरौँ। एडभान्टेजमा भनेको छ दे आर लाइट इन वेट, हल्को हुन्छ, दे आर ड्युरेबल, धेरै दिनसम्म टिक्छन्, दे आर इजी टु ह्यान्डल, अब काम गर्न पनि सजिलो हुन्छ। लाइक सिमेन्ट फाइबर बोर्ड्स इन्स्टल गर्नलाई, त्यसलाई ह्यान्डल गर्न, त्यसलाई अब हामीले कसरी युज गर्न सक्छौँ त, त्यो युज गर्दा चाहिँ कस्तो हुन्छ, सजिलो हुन्छ कि गाह्रो हुन्छ, सो त्यो कुरालाई नि ह्यान्डल भनिन्छ है। सो सिमेन्ट फाइबर बोर्डलाई ह्यान्डल गर्न सजिलो छ। फाइबर बोर्ड्स आर गुड इन्सुलेटर अफ साउन्ड एन्ड हिट, साउन्ड र हिटलाई एक ठाउँबाट अर्को ठाउँमा ट्राभल हुन दिँदैन, राम्रो इन्सुलेटर हो। फाइबर बोर्ड्स आर फायर रेसिस्टेन्ट, फायर पनि क्याच गर्दैन त्यसमा। सक प्रुफ भनेको जुन इलेक्ट्रिसिटी हुन्छ, इलेक्ट्रिसिटी पनि ट्राभल गर्दैन, करेन्ट ट्राभल गर्दैन, सो सक प्रुफ पनि छ। Because of the reinforcements, fiber ceiling tiles acquire toughness, hardness and resistance to fire, making them highly suitable for commercial applications in noisy places such as shopping malls, retail showrooms and offices. अब यो सिमेन्ट फाइबर बोर्ड्समा रेन्फोर्समेन्टहरू युज गरिन्छ। त्यो रेन्फोर्समेन्ट युज गर्न कारणले यो फाइबर सिलिङ चाहिँ एकदम टफ भएर आउँछ, एकदम हार्ड भएर आउँछ र फायर रेसिस्टेन्ट पनि हुन्छ। अब यो सबै कुरा हुँदा चाहिँ रेन्फोर्समेन्टहरू सबै युज भएको छ। सो यो सबै केमा युज गर्न मिल्छ त, कमर्सियल बिल्डिङहरूमा युज गर्न मिल्यो। अब कमर्सियल बिल्डिङ भनेको सपिङ मलहरू, सोरुमहरू, अफिसहरू, यो सबैमा चाहिँ सिमेन्ट फाइबर बोर्डहरू युज गरिन्छ। द ओन्ली डिसएडभान्टेज अफ दिस फल सिलिङ इज दे आर नट सुटेबल फर रेसिडेन्सियल एप्लिकेसन्स एज दे ल्याक एस्थेटिक अपिल। अब यहाँ हेरौँ, एडभान्टेजहरू त धेरै छन्, तर डिसएडभान्टेजमा के छ भने यो हेर्दा चाहिँ त्यस्तो राम्रो देखिँदैन, त्यही भएर यसलाई रेसिडेन्सियल बिल्डिङहरूमा धेरै युज गरिँदैन, यसलाई कमर्सियल बिल्डिङहरूमा युज गरिन्छ। यहाँ फिगरमा हामीले हेर्न सक्छौँ, यो एउटा कमर्सियल बिल्डिङ देखाइएको छ। यो कमर्सियल बिल्डिङमा पनि यो जुन प्यानलहरू युज गरेको छ यो सबै के हो त, सिमेन्ट फाइबर बोर्ड नै हुन्। र यहाँ सिमेन्ट फाइबर बोर्डको हामीले हेर्न सक्छौँ। यहाँ रेन्फोर्समेन्टहरू पनि अलिअलि जाली जस्तो यहाँ हामीले हेर्न सक्छौँ, तल तल यो सबै रेन्फोर्समेन्टहरू हुन्। सानो रडहरू पनि प्रोभाइड गर्न सकिन्छ र यहाँ यो जालीहरू पनि प्रोभाइड गरिएको छ, नेट प्रोभाइड गरिएको छ र यो सबै सिमेन्ट र वुडन सेलुलोजहरू मिलेर बनाइएको हो। त्यसैले 6 नम्बरमा आउँछ वुड। वुड इज भेरी कमन इन कन्स्ट्रक्सन एन्ड इज अ भेरी गुड मेटेरियल टु वर्क विथ है। सबभन्दा कमन मेटेरियल भनेकै के हो त, वुड हो र वुड सब धेरै राम्रो मेटेरियल पनि छ। हामी एकदम फेमिलियर छौँ, काम गर्न पनि सजिलो हुन्छ हामीलाई वुड छ भने। अरू कुरा थाहा छैन तर वुड त हामीलाई थाहा छ सबैलाई। बिकज अफ इट्स नेचुरल टेक्सचर एन्ड प्याटर्न्स वुडन फल सिलिङ आर भेरी प्लिजेन्ट टु आइज। अब यसको यो जुन टेक्सचर हामीले देखिरहेछौँ, हेर्दा कस्तो, यहाँ हेरौँ त लाइनहरू देखियो होइन, यहाँ डिजाइनहरू, यो सबै हामीले बनाउनु पर्दैन, यो सबै नेचुरल नै हुन्छ। वुडलाई काट्यो भने अलग अलग तरहको डिजाइन बनेको हुन्छ नि त, त्यो सबै डिजाइन के हो त, नेचुरल नै हो। त्यसैले गर्दा यसले के हुन्छ त, एकदम प्लिजिङ हुन्छ भन्नाले हेर्दा चाहिँ एकदम राम्रो देखिन्छ। वुड्स आर इजिली एभाइलेबल इन अल प्लेसेस एन्ड कम इन द फर्म अफ हलो ब्लक्स, बोर्ड्स अर प्यानल्स। अब जुनसुकै प्लेसमा इजिली एभाइलेबल हुने भनेकै वुड हो र वुड चाहिँ हलो ब्लक्सको फर्ममा आउँछ। यहाँ फर्स्ट फिगरमा हामीले हेर्न सक्छौँ हलो ब्लक्स टाइपको। त्यसै गरी बोर्ड्सको फर्ममा पनि आउँछ, यहाँ हामीले हेर्न सक्छौँ यो बोर्ड्सको फर्ममा पनि आएको छ। अर प्यानल्सको फर्ममा पनि आउन सक्छ, यहाँ सानो प्यानलहरू पनि देखिएको छ वुडको। सो वुड चाहिँ कि त हलो ब्लक्सको फर्ममा आयो, कि त बोर्डको फर्ममा आयो, कि त प्यानलको फर्ममा आयो। अब यसको एडभान्टेज हेर्ने हो भने दे आर इजी टु इन्स्टल विथ जस्ट स्क्रुज एन्ड नेल्स। स्क्रुज एन्ड नेल्स मात्रै युज गरेर यसलाई हामीले राम्ररी इन्स्टल गर्न सक्छौँ। अरूमा अब केही त्यसलाई टास्नलाई कुनै कुराहरू चाहिएको थियो नि त, लाइक हामीले टास्नलाई के युज गर्छौँ, ग्लु भयो, सुपर ग्लु भयो, फेभिकलहरू भयो, त्यस्तै अरू कुराहरू पनि युज गरिन्छ अरू मेटेरियलहरूलाई कनेक्ट गर्नलाई, लिङ्क गर्नलाई। तर यसमा जस्ट हामीलाई के चाहिन्छ त, स्क्रु र नेल्सहरू चाहिन्छ। नेल्स भनेको काँटी है, त्यो काँटीहरू युज गरेर हामीले किलाहरू युज गरेर मात्र यसलाई इन्स्टल गर्न मिल्छ सजिलैसँग। सुइटेबल इन कोल्ड क्लाइमेट्स, कोल्ड क्लाइमेटमा एकदम सुइटेबल छ। अब हट क्लाइमेटमा किन छैन म त्यो डिसएडभान्टेजमा भन्छु। दे आर चिप एज दे आर इजिली एभाइलेबल। अब जुन ठाउँमा पनि एभाइलेबल छ त्यही भएर के हुन्छ, सस्तो हुन्छ अलिक बढी नै। दे हेभ नेचुरल एकोस्टिकल प्रोपर्टिज एन्ड आर ड्युरेबल।
नेचुरल एकस्टिकल प्रोपर्टिज भनेको इको र रिभर्बरेसन जस्तो इफेक्टहरू यसमा हुँदैन। यसले साउन्डलाई एकदम राम्ररी मेन्टेन गर्छ। एकस्टिकल प्रोपर्टिज यसको एकदम राम्रो हुन्छ। ड्युरेबल भनेको धेरै दिनसम्म टिक्ने पनि हुन्छ। वुडन दे क्यान बी फिनिस्ड इन सेभरल वेज इन्क्लुडिङ पेन्टिङ विथ एप्रोप्रिएट सेड्स अफ कलर। अब यसलाई हामीले धेरै जस्तो चाहियो त्यस्तो फिनिसिङ हामीले दिन सक्छौँ। कार्पेन्टरहरूले बनाउने गर्छन्, डेली लाइफमा उनीहरूको काम नै त्यही हुन्छ। सो जस्तो हामीलाई मन लाग्यो, जुन सेपमा मन लाग्यो त्यो सेपमा हामीले फिनिसिङ दिने र त्यस पछाडि माथिबाट हामीले जुनसुकै कलरमा पनि पेन्ट गर्न सक्छौँ। हाम्रो आवश्यकता अनुसार हामीलाई कस्तो पेन्ट चाहिएको छ, कस्तो फिनिसिङ चाहिएको छ, त्यो सबै हामीले मिलाउन सक्छौँ। वुड सिलिङ प्यानल्स क्यान अफर हाई एस्थेटिक, हेर्दा एकदमै राम्रो देखिन्छ। Disadvantages: not suitable in hot climates as they show warping phenomena in very high temperature. धेरै हाई टेम्परेचर भयो भने यसले वार्पिङ फेनोमेना सो गर्छ। द्याट इज वुडनहरूमा वार्प हुन्छ है। अब वार्प भनेको के हो त, यहाँ हामीले हेर्न सक्छौँ। जस्तै यो फ्लोरको यहाँ एउटा देखाइएको छ। यो फ्लोरमा यो जुन वुडन छ, वुडन चाहिँ के भएको छ त, यहाँ बेन्ड हुँदैछ नि अलिअलि, हो यसैलाई वार्पिङ भनिएको छ। यहाँको वुड पनि यहाँ हेरौँ, यो सबै सिधा सिधा छ। यसले के गर्यो त, आफ्नो प्लेस छोडेर अलिक माथि उठिसकेको छ। त्यो पनि के कारणले गर्दा त, वार्पिङले गर्दा नै हो। अब धेरै क्लाइमेट द्याट इज हट क्लाइमेटमा टेम्परेचर धेरै बढ्यो भने चाहिँ वार्पिङ फेनोमेना सो गर्छ। ससेप्टेबल टु टर्माइट अट्याक्स, टर्माइटहरूले धेरै अट्याक गर्ने काम गर्छ। हामीले हेर्छौँ, हामीले वुडलाई यतिकै छोडिदियो भने त्यहाँ अब मोइस्चरमा छ भने वेट रोटहरूले अट्याक गर्छ है, र मोइस्चर छैन भने ड्राई रोटले अट्याक गर्छ, सबै पाउडर फर्ममा बनाइदिन्छ है यो वुडनलाई। हायर कस्ट अफ मेन्टेनेन्स, अब यसको मेन्टेनिङ कस्ट जुन हुन्छ, मेन्टेनेन्स कस्ट जुन हुन्छ त्यो अलिक बढी नै हुन्छ। त्यही भएर यसको ओभरअल कस्ट चाहिँ अलिक हाई हुन्छ। किन्दा चाहिँ सुरुमा सस्तो थियो, तर यसलाई मेन्टेन गर्न के भयो त, अलिक महँगो भयो। दे आर क्वाइट हेभी मेटेरियल, अरूभन्दा अलिक गरुङको हुन्छ। यहाँ हामीले फिगरमा हेर्न सक्छौँ, यो जुन देखाइएको छ यो सबै वुडन प्यानलले नै बनाइएको, र यो वार्पिङ इफेक्ट मैले भनेअनुसार यहाँ हेरौँ, यो पनि हाम्रो वुडन प्यानल नै हो, वुड युज गरेर बनाइएको फल सिलिङ। त्यसरी एकस्टिक बोर्ड्स भन्ने आउँछ। युज एट प्लेस वेयर नोइज इज एन इस्यु, फर इक्जाम्पल एकस्टिकल फल सिलिङ आर जेनरली युज इन थिएटर्स, मिडिया और गेम रुम्स, सेमिनार रुम्स, अडिटोरियम्स इटिसी। अब जुन ठाउँमा नोइज इस्यु हुन्छ, द्याट इज कुनै यस्तो रुम छ जसमा धेरै नै हल्ला हुने काम, जस्तै ठुल्ठुलो स्वरमा कुरा गर्ने, धेरै मान्छेहरूले कुरा गर्ने। अब ठुल्ठुलो स्वरमा कि त हामीले मुभी हेर्न जाँदा थिएटरहरूमा धेरै आवाज आउँछ है, कि त अब कुनै गेम रुम छ भने अथवा सेमिनार चल्दैछ भने त्यहाँ पनि धेरै आवाज आउने काम गर्छ। एसेम्ब्लीहरूमा पनि, एसेम्ब्ली रुम जुन हुन्छ त्यसमा पनि धेरै आवाज आउने काम गर्छ। सेमिनारहरूमा, अडिटोरियम्सहरूमा त्यसैमा धेरै नोइज हुने काम गर्छ। अब त्यो नोइज हुँदा चाहिँ इको र रिभर्बरेसनहरू पनि हुन्छ। सो त्यति बेला हामीले एकस्टिक बोर्डहरू युज गर्छौँ, र त्यो बोर्डमा यस्तो मेटेरियल युज गरिन्छ जसले साउन्डलाई एब्जर्भ गर्ने काम गर्छ, साउन्डलाई रिफ्लेक्ट गर्दैन। सो त्यति बेला के हुन्छ त, नोइज कम हुन्छ, इको कम हुन्छ, रिभर्बरेसन कम हुन्छ। सो दिस बोर्ड्स आर मेड अप अफ साउन्ड एब्जर्भिङ मेटेरियल्स, दे आर युज फर एब्जर्भिङ साउन्ड प्रोड्युस्ड इनसाइड द रुम। सो कुनै पनि रुममा साउन्ड प्रोड्युस भयो भने, धेरै साउन्ड प्रोड्युस भयो भने त्यो साउन्डलाई एब्जर्भ गर्नलाई हामीले के युज गर्छौँ त, एकस्टिक बोर्डहरू युज गर्छौँ। The ceiling becomes quite porous. When the sound passes through these boards, the intensity of the sound is decreased. Due to this, the echo is not produced inside the room and the clarity of sound becomes very good. अब यही रुमहरू जुन मैले माथि मेन्सन गरेको छु, त्यो रुमहरूमा के हुन्छ, धेरै नोइज प्रोड्युस हुन्छ। सो त्यति बेला हामीले एकस्टिक बोर्ड युज गर्छौँ। त्यो बोर्डहरूमा केही पोरसहरू हुन्छन्, द्याट इज केही भोइड्सहरू हुन्छन्। अब त्यो भोइड्सहरूबाट चाहे त्यो बोर्डहरूमा साउन्ड ट्राभल गर्यो भने त्यो बोर्डले के गर्छ त, त्यो पोरसहरूको हेल्पले त्यो साउन्डलाई एब्जर्भ गर्ने काम गर्छ, र साउन्डलाई एब्जर्भ गर्यो भने त्यो जुन साउन्डको इन्टेन्सिटी हुन्छ, इन्टेन्सिटी घट्छ। इन्टेन्सिटी घट्यो भने इको प्रोड्युस हुँदैन, रिभर्बरेसन प्रोड्युस हुँदैन, र हामीले बोलेको, अरूले बोलेको हामीलाई राम्ररी सुनिन्छ। द्याट इज साउन्डको क्ल्यारिटी एकदम राम्रो हुन्छ। यहाँ हामीले हेर्न सक्छौँ, अलिअलि यो जुन देखिरहेको छ टेक्सचरमा अलिअलि भोइड सेपको, द्याट इज पोरस सेपको हुन्छ। यो भनेको हाम्रो एकस्टिक बोर्डहरू युज गरेर बनाइएको फल सिलिङ हो। 8 नम्बरमा छ हामीसँग मेटल्स। डिफ्रेन्ट मेटल्स सच एज एल्युमिनियम एन्ड गैल्भनाइज्ड आइरन मे बी युज्ड एज फल सिलिङ वर्क्स। अब एल्युमिनियम चाहे गैल्भनाइज्ड आइरन युज गर्न सकिन्छ फल सिलिङ वर्कको लागि। द मेटल सिलिङ्स आर ड्युरेबल एन्ड स्ट्रङ, धेरै दिनसम्म टिक्ने र धेरै स्ट्रङ पनि हुन्छ, स्ट्रेन्थ अलिक बढी हुन्छ मेटलको अरूभन्दा। द मेटल सेलिङ्स आर एक्सपेन्सिभ बिकज अफ हायर कस्ट अफ मेटल्स, मेटल्स अलिक महँगो हुन कारणले मेटल फल सिलिङ वर्क जुन हुन्छ त्यो के भयो त, एक्सपेन्सिभ भयो, धेरै पैसा लाग्ने भयो।
मेटल सेलिङ बक्स क्यान बी इन्स्टल्ड इजिली एन्ड रिक्वायर्स भेरी लिटल मेन्टेनेन्स। यसलाई राम्ररी एकदम इजिली इन्स्टल गरिसकेपछि यसले मेन्टेनेन्स पनि धेरै माग्दैन। द्याट इज एकचोटि इन्स्टल गर्यो भने धेरै दिनसम्म जस्ताको त्यस्तै रहने काम गर्छ। अब मेटल सेलिङ बक्सको एडभान्टेजहरू के हुन् त? दे आर स्ट्रङ एन्ड ड्युरेबल भनेको धेरै दिनसम्म टिक्छ र धेरै स्ट्रेन्थ पनि हुन्छ। दे आर फायर रेसिस्टेन्ट, फायर पनि क्याच गर्दैन। वाटर प्रुफ, वाटरले पनि केही इफेक्ट पार्दैन त्यसलाई। दे रिक्वायर भेरी लिटल मेन्टेनेन्स, एकचोटि इन्स्टल गरिसकेपछि मेन्टेनेन्स पनि धेरै चाहिँदैन यसलाई। दे क्यान बी इजिली इन्स्टल्ड, इजिली इन्स्टल गर्न सकियो। दे क्यान बी इजिली रिमुभड एन्ड रिइन्स्टल्ड। अब हामीले इन्स्टल गरिसकेपछि हामीलाई ल फेरि केही दिनपछि हामीलाई त्यस्तो लाग्यो कि हामीलाई यस्तो चाहिएको थिएन, हामीले फेरि अब अर्को इन्स्टल गर्नुपर्छ। सो त्यो रिमुभ गर्ने काम पनि सजिलै हुन्छ र फेरि पनि त्यसलाई इन्स्टल गर्ने काम पनि सजिलै हुन्छ। मेटल सेलिङ प्यानल्स क्यान बी फिनिस्ड इन इनोभेटिभ वेज। अब इनोभेटिभ वेज भनेको नयाँ नयाँ तरिका, नयाँ नयाँ आइडियाबाट मेटल सेलिङ प्यानललाई फिनिस्ड गर्न सके। फिनिस्ड भनेको अब खतम पार्नु होइन है, त्यसलाई अर्को सेप दिनु, कुनै राम्रो सेप दिनु। जस्तै एउटा सेपमा छ अर्को सेप दिनु कुनै राम्रो हामीलाई चाहिएको अनुसार। सो त्यो फिनिसिङ वर्क चाहिँ एकदम इनोभेटिभ तरिकाले हुनसक्छ, जसले गर्दा सेलिङको रुफको एस्थेटिक बढाउने काम गर्छ, गुड लुकिङ बनाउँछ। डिसएडभान्टेज, दे आर एक्सपेन्सिभ, महँगो हुन्छ। किनकि मेटलको दाम बढी छ। दे रिफ्लेक्ट भेरी लेस अमाउन्ट अफ लाइट। अब लाइट रिफ्लेक्सन यसमा धेरै कम हुन्छ है। सो मेटल सेलिङ छ भने रुम अँध्यारो हुने चान्स अलिक बढी हुन्छ, बिकज यसले लाइटलाई रिफ्लेक्ट गर्दैन। दे आर क्वाइट हेभियर, अलिक बढी गह्रौँगो हुन्छ। यहाँ हामीले हेर्न सक्छौँ मेटल सेलिङ वर्कहरू हेर्दा राम्रै देखियो है, तर के हुन्छ अलिक बढी गह्रौँगो हुन्छ, बढी महँगो हुन्छ र जति बेला हाम्रो बजेट इस्यु छैन त्यति बेला हामीले यसलाई युज गर्न सक्छौँ। र यो सबै मेटेरियलहरू हामीले हेरिसकेपछि अब यो सबैलाई समरी गर्ने हो भने चाहिँ सेलिङ वर्क जुन फल सेलिङ वर्क गरिन्छ अथवा सेलिङको एडभान्टेज र डिसएडभान्टेज के हुन्छ होला त, यो सबैलाई समराइज गरेर हामीले एकैचोटि हेर्ने हो भने एडभान्टेजेस अफ सेलिङ वर्क्स प्रोभाइड्स स्मुथ एन्ड होमोजिनियस फिनिस टु द रुम्स। रुमको जुन रुफ छ त्यो रुफलाई एकदम स्मुथ र होमोजिनियस फिनिस दिन्छ। प्रोभाइड्स प्रोटेक्सन अगेन्स्ट फायर, फायर क्याच गर्न दिँदैन है, फायरबाट प्रोटेक्ट गर्छ हामीलाई। फेसिलिटेट्स एब्जर्प्सन अफ अननेसेसरी इको एन्ड रिभर्बरेसन अफ साउन्ड प्रोड्युस्ड इनसाइड द रुम। अब कुनै पनि रुममा धेरै साउन्ड प्रोड्युस हुँदैछ, त्यसबाट इको र रिभर्बरेसन प्रोड्युस हुँदैछ भने त्यसलाई पनि कन्ट्रोल गर्छ। प्रोभाइड्स प्लिजेन्ट इन्भाइरोमेन्ट फर लिभिङ, त्यहाँ हामीलाई बस्नलाई पनि एउटा राम्रो इन्भाइरोमेन्ट, फ्रेन्डली इन्भाइरोमेन्ट बनाएर दिन्छ त्यसले। हाइड पाइपलाइन्स, वायरिङ एन्ड अदर मेटेरियल्स, अब कुनै पनि पाइपलाइन जस्तै वायरिङ गरिएको छ भने ठ्याक्कै छतको तल हुन्छ नि त है, छतको तल जुन हाम्रो रुफको ठ्याक्कै तल जुन अन्डर साइडमा पाइपहरू लगाइएको हुन्छ, वायरहरू लगाइएको हुन्छ, त्यस्तो कुराहरूलाई हाइड गर्ने काम कसले गर्यो त? सेलिङ वर्क्सले गर्यो, बिकज बिचमा एउटा ग्याप बनाइदिएको हुन्छ त्यसले। अनि हामीले छतको तल ठ्याक्कै तल चाहिँ सिलिङको तल हामीले फल सिलिङ वर्क गर्ने गर्छौँ। हेल्प्स टु मेन्टेन द टेम्परेचर अफ द रुम, रुमको टेम्परेचर मेन्टेन गर्ने काम गरिन्छ। अब चिसो ठाउँ छ भने हामीले हिट इन्सुलेटर युज नभएको बोर्ड चाहिँ युज गर्छौँ सिलिङ वर्कमा, जसले हिटलाई फ्लो हुन हेल्प गर्छ। तर जुन ठाउँमा धेरै गर्मी छ त्यति बेला हामीले हिट इन्सुलेटर बोर्डहरू युज गर्छौँ फल सिलिङको लागि। प्रोभाइड्स गुड एस्थेटिक अपिल भन्नाले हेर्दा चाहिँ एकदमै राम्रो देखिन्छ सेलिङ वर्क गरेको छ भने चाहिँ। अब सेलिङ वर्क्सको डिसएडभान्टेज चाहिँ के हुनसक्छ त? एडभान्टेज छ भने केही न केही डिसएडभान्टेज पनि त होला। सेलिङ रिड्युसेस द हेडरुम इनसाइड द रुम। अब सुरुमा तिमीले रुमको हाइट 3 मिटर प्रोभाइड गरेको छौ, तर बिचमा केही ग्याप दिएर तिमीले सेलिङ वर्क प्रोभाइड गर्यो। सो त्यो सेलिङ वर्कले केही न केही हाइट त खान्छ होला नि, हो त्यो हाइट त घट्यो अब हाम्रो रुमको। सो यहाँ के भनेको छ त? सेलिङ रिड्युसेस द हेडरुम इनसाइड द हाउस। अब तिम्रो छत जुन छ, छत 3.2 मिटरमा छ, तिमीले ठ्याक्कै त्यसको तल सेलिङ वर्क प्रोभाइड गरेको छौ र बिचमा केही ग्याप छ, अब त्यो ग्याप त वेस्ट हुने भयो, हो कि होइन? हो, त्यही वेस्ट हुनको कारण घरको जुन हेडरुम छ, जुन हाइट छ, त्यो हाइट के भयो त? घट्यो। द ग्याप बिट्विन फल सेलिङ्स एन्ड द रुफ मे क्रिएट द सुइटेबल इन्भाइरोमेन्ट फर ब्रिडिङ अफ इन्सेक्ट। अब त्यो जुन खाली ठाउँ छ, बिचमा ग्याप छ, त्यो ग्यापसम्म त हामीले पुग्न सक्दैनौँ। सो त्यहाँ के हुन्छ त? इन्सेक्टहरूले ब्रिड गर्ने काम गर्छ, बच्चा जन्माउने काम गर्छ। इन्सेक्टहरू, मस्किटोहरू, त्यो सबैको घर नै हुन्छ त्यो ग्यापमा। सो यो यसको एउटा सबभन्दा ठुलो डिसएडभान्टेज हो सिलिङ वर्क्सको लागि। र यसैको साथमा सिलिङ वर्क्स टपिक हाम्रो फिनिस्ड भइसकेको छ र तपाईहरूले अहिलेसम्म
भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र तपाईँहरूसँग केही पनि क्वेसन छ भने सिलिङ वर्कसँग रिलेटेड तपाईँहरूले तल कमेन्ट गर्न सक्नुहुन्छ। र च्यानल राम्रो लाग्यो भने, भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोस्, साथीहरूसँग पनि सेयर गर्नुहोस्। र कोर्स राम्रो लागेको छ भने बस एक लाइक त बन्ता हैन। हस् त, यही भन्दै म अब बिदा चाहन्छु। सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।